ब्याङ्किङ समाचारको सेयर समीक्षामा स्वागत गर्दछु म सुरेश शर्मा सेयर मार्केटको दिनभरिको ट्रेन्ड अप्स एन्ड डाउन अनि कसले कमाए कसले गुमाए लागौँ आजको मार्केट अपडेटतर्फ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो कारोबार दिन आज मङ्गलबार सामान्य अङ्कको गिरावट आएको छ आज नेप्से दुई दशमलव पाँच सात अङ्कले घटेर एक हजार नौ सय छप्पन्न दशमलव तिन छ बिन्दुमा पुगी बन्द भएको हो सोमबार नेप्से छ दशमलव चार तिन अङ्कले घटेर एक हजार नौ सय अन्ठाउन्न दशमलव नौ चार बिन्दुमा बन्द भएको थियो त्यस्तै आज कारोबार रकममा पनि उल्लेख्य कमी आएको छ आज नेप्सेमा एक अर्ब पाँच करोड एकतिस लाख रुपियाँ बराबरको कारोबार भएको छ सोमबार नेप्सेमा दुई अर्ब दस करोड एकाउन्न लाख रुपियाँ बराबरको कारोबार भएको थियो आज कारोबार भएका कम्पनीमध्ये एक सय चौध कम्पनीको सेयर मूल्य घटेको छ भने अन्ठाउन्न कम्पनीको सेयर मूल्य बढेको छ चौवन्न कम्पनीको सेयर मूल्य भने स्थिर रहेको थियो आज सबैभन्दा धेरै एलआइसी नेपाल र गुरास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा वृद्धि भएको छ एलआइसी नेपालको सेयर मूल्य चार दशमलव दुई दुई प्रतिशतका दरले बढेको छ भने गुरास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य चार दशमलव तिन प्रतिशतका दरले बढेको छ नेप्सेका अनुसार आज सबैभन्दा धेरै कालिका लघुवित्तको वित्तको सेयर मूल्यमा गिरावट भएको छ आज यस कम्पनीको सेयर मूल्य पाँच दशमलव सात सात प्रतिशतका दरले घटेको हो त्यस्तै कारोबारको आधारमा सबैभन्दा धेरै शिवम सिमेन्टको सेयर कारोबार भएको छ यसको आज आठ करोड सन्ताउन्न लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो सेयर मार्केटको ट्रेन्ड अप्स एन्ड डाउनसहित डेली अपडेटको लागि हेर्दै गर्नुहोस् ब्याङ्किङ समाचारको सेयर समीक्षा